शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी, जननाथ खनालजी, माधव नेपालजीहरूबाट तर्क के थियो भने स्थानीय तहको निर्वाचन हामी गठबन्धन गर्छौँ, नेकपा एमालेलाई पत्ता साफ बनाउँछौँ भन्ने उहाँहरू होइन र। तर आजसम्म नेकपा एमाले 45 लाख भोट ल्याउँदैछ स्थानीय तहको निर्वाचनमा। 45 लाख भोट झन्डै एराउन्डमा मलाई लाग्छ त्यति भोट आउँछ जस्तो लाग्छ। भनेपछि पत्ता साफ त भएन नि त एमाले। जुन खालको घटना आजभन्दा 8 वर्ष पहिला भयो, एकजना त्यति बेला उहाँको उमेर 16 वर्ष, त्यो कानुनको हद म्याद र समात्र होइन। उहाँमाथि जुन अन्याय भएको छ, जुन अत्याचार भएको छ, जघन्य अपराध भएको छ, त्यो अपराध गर्ने मान्छेलाई कठोरभन्दा कठोर सजायमा ल्याउनुपर्छ। काठमाडौँमा केही न केही मानिसहरूले नयाँ परिणाम खोज्नुभयो, अर्थात् स्थापित दलहरूभन्दा फरक ढङ्गबाट स्वतन्त्र उम्मेदवारलाई अलि रुचाएको देखियो र अलिकति टेक्नोक्र्याट्सलाई खोजेको हो कि भन्ने देखेँ मैले चाहिँ। भोटको हिसाबले आज पनि स्थानीय तहको निर्वाचनमा नेपालमा सबभन्दा बढी पपुलर भोट भन्छ, पपुलर भोट कसले प्राप्त गर्यो त भन्दा नेकपा एमाले प्राप्त गर्यो। चेन्जको हिसाबले टेक्नोक्र्याट्सलाई अगाडि ल्याउँदाखेरि अलि धेरै परिणाम पाउन सकिन्छ कि भन्ने आशा भएको कारणले यहाँ बालेन्द्र शाहप्रति या बालेन्द्र शाहप्रति त्यो आकर्षण देखिएको भन्ने मलाई लाग्छ। काठमाडौँको सन्दर्भमा स्वाभाविक रूपमा केशव स्थापितको एउटा चाम थियो, हिजो उहाँले काम पनि गरेको हो। तर निर्वाचनको इलेक्सन क्याम्पेनको बेलामा जुन खालको अभिव्यक्तिहरू उहाँले सार्वजनिक गर्नुभयो त्यसले नै कहीँ न कहीँ उहाँलाई नै असर गरौँ भन्ने र त्यसले पार्टीलाई नै असर गरौँ भन्ने। मूल पार्टी नेपाली काङ्ग्रेसले जुन उम्मेदवार छान्यो त्यो उम्मेदवार पनि अलि काङ्ग्रेसको अलि बढी नै क्रियाशील भएको, अलि बढी चर्चितै मान्छे ल्याउनु पर्ने ठाउँमा अलि फरक ढङ्गको मान्छे लिएर आउँदाखेरिको त्यसको फाइदा समग्रमा कसलाई भयो भन्दा बालेन्द्र शाहजीलाई भयो। काङ्ग्रेस, माओवादी अनि जसपा, समाजवादी अनि के दलहरूसँग अझ मसाल जो एउटा चित्रबहादुरजीको पार्टी छ त्यो समेत हाम्रा विरुद्ध लाउँदाखेरि हामीले जे खालको उपलब्धि हासिल गऱ्यौँ मलाई लाग्छ यो गौरवपूर्ण उपलब्धि हो भन्ने मैले ठाने। नेपालको जनमत अहिले पनि वामपन्थीहरूको पक्षमा देखियो। ती वामपन्थीहरू भनेको मतलब के हो भने माथि नेताले के गर्छ त्यो एउटा पाटो हो, तर तलका कार्यकर्ता, तलका जनताहरू त वामपन्थीसँग आबद्ध भएको देखियो। धेरै ठाउँमा आफै मिलेर लडाइ पनि देखियो। त्यस कारणले गर्दाखेरि यो जनमतलाई फेरि पनि एकीकृत बनाएर लिएर जाने कि नजाने भन्ने कुरा त नेताहरूकोमा भर पर्ने कुरा भयो। एमसिसीमा माओवादीले जुन खालको रोल प्ले गर्यो त्यो त वास्तवमा नेपालको राजनीतिमा अलिक भद्दा खालकै थियो। त्यस्तो रोल प्ले गर्दा पनि फेरि काङ्ग्रेसले पनि गरेको थियो नि त, जनताले भोट हाल्नु, जनताको मतलब सम्मान गर्नु पर्यो नि। केपीओलाई देखाइदिन्छु भन्ने नाममा प्रचण्ड त्यहाँ पुग्नु भयो, तर त्यो पुगिरहँदा कहाँ पुग्नु खतरा देखियो भने दक्षिणपन्थीमै गएर भाषिनुहुन्छ कि भन्ने अलि हामीलाई हिजो वामपन्थी भएको कारणले, हिजो त्यत्रो वामपन्थी जनमतबाट आन्दोलन सिर्जना गरेर आएको नेता अन्तिममा गएर दक्षिणपन्थी भाषमा जानुहुन्छ कि भन्ने चिन्ता मात्रै जाहेर गरे। शेरबहादुर देउवाले आफूले प्रधानमन्त्री जोगाउनका लागि नेपाली काङ्ग्रेसलाई कम्युनिस्टको, उहाँहरूको भनाइ कार्यकर्ता कम्युनिस्टको पाउमा लगाएर चढायो भन्ने त आरोप छ त देउवालाई। थुप्रै कार्यकर्ताले पार्टी छाड्नु भएको छ। अझै हेर्नुलाई निर्वाचन पछाडि थुप्रै कार्यकर्ताले पार्टी छाड्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेस आज पनि सिङ्गल लडेको भए सम्भवतः नेकपा एमालेको हाराहारी पनि जान सक्थ्यो होला। हामीलाई सबभन्दा ठुलो भरतपुर थियो, भरतपुर जित्यौँ, भरतपुरमा काङ्ग्रेसका मान्छेले हामीलाई भोट हाल्दैन भयो, त्यस कारणले अब भरतपुर जितेपछि हाम्रो सबै सक्यो, कहाँ त इमान्दारिता कायम गर्यो भन्ने उहाँहरूको निष्कर्ष हो भने त हाम्रो भन्नु केही छैन, भरतपुरलाई आधार मान्दा। तर समग्रतामा जहाँ गठबन्धन भयो त्यो ठाउँमा हेर्नुभयो भने त माओवादीका र समाजवादीका मान्छेले इमान्दारपुर काङ्ग्रेस भोट हाले देखिन्छ। सायद अलि बढी एमालेको रिसले पनि होला, तर काङ्ग्रेसका कार्यकर्ताहरू मतदाताहरूले त यता भोट हालेको देखिँदैन। यदि अदालतले त्यो कानुनको छिद्र खोजेर अदालतका श्रीमानहरूले त्यो अबोध एकजना बिचरा जति बेला 16 वर्षको उमेर थियो त्यो उमेरमा जुन जघन्य अपराध एकजना युवतीमाथि भएको छ त्यसमा अदालतले कहीँ कतै कानकसी त समात्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यो चाहिँ अदालतलाई वास्तवमा भन्नै पर्ने भएको छ। नमस्ते, स्वागत छ नेपाल वन एचडीमा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका पोलिट ब्युरो सदस्य सांसद डाक्टर सूर्य पाठक हुनुहुन्छ। पछिल्लो समयको देशको राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। स्थानीय तहको निर्वाचनको परिणामको अन्तिम समयमा छौँ हामी। लगभग धेरै ठाउँको चाहिँ परिणाम आइसकेको छ। नेकपा एमाले कहाँ चुक्यो, नेकपा एमालेको परिणामप्रति उहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न लगायतका तमाम समसामयिक विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। यति बेला संसदमा एउटा बहसको विषय बनेको छ, एउटा किशोरीको बलात्कारको विषय छ, त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। अब केही समय पछाडि चाहिँ फेरि बजेट आउने कुराहरू चलिरहेको छ। जेठ 15 मा बजेट आउँछ, त्यो बजेट चाहिँ आउँछ कि आउँदैन, बजेट कसरी ल्याउँछन्, बजेटमा के कसरी सल्लाह भइरहेको छ, त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ।
गर्नेछौँ र तमाम समसामयिक विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। स्वागत गरौँ नेपाल वान एचडीमा डाक्टर सूर्य पाठकलाई। स्वागत छ नेपाल वान एचडी। धन्यवाद छ, नमस्कार। आरामै हुनुहुन्छ? राम्रो छ। स्थानीय तहको निर्वाचनको मत परिणामहरू आउँदैछ होइन, लगभग सिद्धिसकेको अवस्था छ। त्यो हेर्दै जाँदाखेरि एउटा आकलन गरिन्छ, त्यो आकलनमा एमाले चाहिँ भनौँ न दोस्रो पार्टी भनेर एउटा आकलन गरिराखिएको छ। सर्वप्रथम त सन्तुष्ट हुनुहुन्छ आफ्नो पार्टी दोस्रो भनेर भनिराख्दा या दोस्रो स्थान हासिल गरिराख्दा स्थानीय तहको निर्वाचनमा परिणाम आइराख्दाखेरि? असन्तुष्ट हुनुपर्ने कारण छैन, किनभने हामीलाई राम्रो थाहा थियो हामी केही प्रतिकूलताका बिचमा निर्वाचनमा जाँदैथ्यौँ। एउटा प्रतिकूलता भनेको हाम्रो पार्टी केही न केही रूपमा चोइटाइएको थियो। दोस्रो भनेको सत्ता पक्षले दुनियाँमा कोही नभएको अभ्यास गर्दै थियो। त्यो के भने सत्ता पक्षले प्रतिपक्ष निर्वाचन लड्नका लागि संसदमा भएका प्रमुख राजनीतिक दलहरूको बिचमा गठबन्धन बनाएको थियो र त्यो दुईटा प्रतिकूलताको बिचमा निर्वाचनमा गइरहँदाखेरि आज जे परिणाम आएको छ, झन्डै हामीले अहिलेसम्म घोषणा भएका 700 मध्ये करिब 206मा हामी जित्छौँ भन्ने लागेको छ। त्यसो हिसाबले हेर्दाखेरि यसबाट असन्तुष्ट हुनुपर्ने कुनै कारण छैन। यद्यपि केही महानगरपालिका हामीले जित्छौँ भन्ने थियो, खास गरिकन पोखरा र काठमाडौँ। त्यो परिणाम हामीसँग आउँछ भन्ने हाम्रो अपेक्षा थियो, हाम्रो साङ्गठनिक हिसाबले, विभाजनको प्रभावको न्यूनताको हिसाबले, सबै हिसाबले। तर पनि त्यो चाहिँ हामीले गुमाउँछौँ कि भन्ने चाहिँ बिन्दुमा पुगेका कारणले अलिकति महानगरपालिका चाहिँ हाम्रो सोचेभन्दा राम्रो आएन, गुम्ने नै देखियो। ओभरअलमा हामीले 40% जित्छौँ भन्ने लागेको थियो, त्यसबाट हामी 30% एराउन्डमा आएको, 10% घट्यौँ। यस्ता प्रतिकूलका बावजुद 10% घट्ने कुराले नेकपा एमाले आत्तिनुपर्ने या हतोत्साहित हुनुपर्ने कुनै कारण छैन। मलाई जे लाग्छ, जे परिणाम आएको छ यो राम्रो छ भन्ने बुझाइ छ। जस्तो भनौँ न, परिणाम आउँदै गर्दा भनौँ तपाईँहरूको पार्टीको अध्यक्षले पनि हामी पहिलो हुन्छौँ भन्नुभएको थियो। अहिले यद्यपि तपाईँहरू संसदभित्र पहिलो दल हुनुहुन्छ होइन, तर पनि काहीँ न काहीँ अलिकति एमालेका सङ्गठनहरू कमजोर हुँदै गएको हो कि काहीँ न काहीँ एमालेको कार्यकर्ता बीच, नेताहरू बीच मनमुटाव भएको कि टाढिएको हो कि भन्ने आकलनहरू पनि गरिराखेका छ नि होइन? किन त्यस्तो माहौल सिर्जना भयो पार्टीभित्र? 1-2 ठाउँका निर्वाचन परिणामहरूमा पार्टीमा अलि एकमन एकताका साथ नगएको भन्ने देखिन्छ। त्यो घटनाक्रमले पुष्टि गरेको छ, त्यसको बारेमा पार्टीले गम्भीरतापूर्वक सोच्ने छ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा निर्वाचनमा गइरहँदाखेरि हामीले 2-3टा आधार बनाएका थियौँ। एउटा आधार केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नेपालमा जुन खालको हामीले उपलब्धि हासिल गरेका थियौँ समृद्धि विकासको, त्यसलाई जनताले सही ढङ्गले अनुमोदन गर्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। दोस्रो, राष्ट्रियताको सवालमा हामीले जुन खालको उपलब्धिहरू हासिल गरेका छौँ त्यो पनि जनताको बिचमा छर्लङ्गै थियो। तेस्रो, जनादेशलाई परमादेशबाट जबरजस्त खोसिएको थियो, अर्थात् प्रधानमन्त्री बनाउने सरकारको नेता छान्ने काम संसदको थियो, तर नेपालमा यस्तो दुनियाँमा कहीँ नभएको अदालतले जनादेशलाई खोसेको अवस्था थियो। यी विषयका बिचमा निर्वाचनमा गइरहँदा अलि ठुलो स्केलमै जनताले सबै कुरा बुझ्नुहुन्छ, हामीले बुझाउन सक्छौँ कि भन्ने लागेको थियो। जनताले बुझ्नु भएन त मैले भन्दिनँ, बुझाउन सकिएन भन्नु पर्यो। कतिपय ठाउँमा हामीले बुझाउन सकेनौँ कि भन्ने मलाई लाग्छ। र अर्को कुरा जेसुकै भने पनि पार्टी विभाजनको या पार्टी चोइटिएको एउटा मनोविज्ञान त छँदै थियो। त्यसमा पनि फरक पर्दैन भनिरहनु भएको थियो तपाईँले, फरक त पर्यो नि त, देखियो नि त होइन? यस्तो थियो, त्यो पार्टी जुन चोइटिएको थियो त्यो हिस्सा बराबरको हामीसँग फेरि माओवादीका नेताहरू आएको कारणले रिकभर भएको थियो कि भन्ने बुझाइको आधारमा हामीले त्यो निष्कर्ष निकालेको हो। फेरि पनि तपाईँलाई भन्दा भोटको हिसाबले आज पनि स्थानीय तहको निर्वाचनमा नेपालमा सबभन्दा बढी पपुलर भोट भन्छ, पपुलर भोट कसले प्राप्त गर्यो त भन्दा नेकपा एमाले प्राप्त गर्यो। तर सिट सङ्ख्यामा नेकपा एमाले किन दोस्रो भयो भन्दाखेरि प्रत्यक्ष निर्वाचनमा सिट सङ्ख्यामा त 400-500 को हारजित हुन्छ, अनि एमाले प्रतिस्पर्धा गरेको पार्टीसँग अर्को दोस्रो तेस्रो चौथो पार्टीको भोट थप्दाखेरि त 500-700ले निर्वाचन हार्ने कुरा त अस्वाभाविक भएन। त्यस हिसाबले सिट सङ्ख्याको हिसाबले 35,000लाई तपाईँले एनालाइसिस गर्नुभयो भने नेकपा एमाले दोस्रो पार्टी हो। तर पपुलर भोटलाई तपाईँले हेर्नुभयो भने नेकपा एमाले अहिले पनि पहिलो पार्टी। हेर्ने मान्छेको नजरिया त भनौँ न पपुलर भोट भन्दा पनि कति सिट सङ्ख्याले आयो भन्नेमा पर्छ। सिट सङ्ख्याले हो, त्यसमा हामीले दोस्रो भयो भनेर स्वीकार गर्न कुनै अप्ठ्यारो छैन। हामीले जस्तो भनौँ न अहिले यतिखेर चर्चाको विषय भनेको काठमाडौँ महानगरपालिका र भरतपुर महानगरपालिका सबैभन्दा बढी चर्चाको विषय छ। अझ बढी काठमाडौँ महानगरपालिका हुनु भनेको यो प्रमुख जुन एउटा राजनीतिक दलका शीर्ष नेताहरू हुनुहुन्छ या भनौँ न प्रमुख पार्टीहरू छ त्यसलाई धक्का दिने किसिमको परिणामहरू आइरहेको अवस्था देखिन्छ। स्वतन्त्र उम्मेदवार उठिसके पछाडि र स्वतन्त्र उम्मेदवारको लोकप्रियतामाथि देख्दाखेरि त्यसले चाहिँ राजनीतिमा कस्तो असर पार्छ, त्यसले चाहिँ कस्तो किसिमको असर पारिरहेको छ तपाईँको पार्टीभित्र पनि? समग्र देशको राष्ट्रिय राजनीतिभित्र उथलपुथल ल्याउने गरी प्रभाव पर्छ भन्ने निष्कर्षमा म छैन। अहिले पनि जनताको समर्थन, अपार समर्थन दलहरूलाई देखिन्छ, चाहे त्यो काङ्ग्रेसलाई भएको समर्थन होस्, चाहे एमालेलाई भएको समर्थन होस्, चाहे माओवादीलाई भएको समर्थन होस् या अन्य दलहरूलाई पनि। तर पनि काठमाडौँमा केही न केही मानिसहरूले नयाँ परिणाम खोज्नुभयो, अर्थात् स्थापित दलहरूभन्दा फरक ढङ्गबाट स्वतन्त्र उम्मेदवारलाई अलि रुचाएको देखियो र अलिकति टेक्नोक्र्याट्सलाई खोजेको हो कि भन्ने देखेँ मैले चाहिँ। किनभने छिटो छिटो प्रतिफल खोज्ने स्वाभाविक पनि हो।
काठमाडौँ भनेको विभिन्न लेभलका मानिसहरू बसोबास गर्ने ठाउँ पनि हो, त्यही ढङ्गको ब्रेनहरू पनि यहाँ जम्मा भएको ठाउँ पनि हो। त्यस कारणले अलिकति चेन्जको हिसाबले टेक्नोक्र्याट्सलाई अगाडि ल्याउँदाखेरि अलि धेरै परिणाम पाउन सकिन्छ कि भन्ने आशा भएको कारणले यहाँ बालेन्द्र शाहप्रति या बालेन्द्र शाहप्रति त्यो आकर्षण देखिएको भन्ने मलाई लाग्छ। तर बालेन्द्र शाहप्रतिको आकर्षण बढिरहँदा दलहरूप्रति जनताहरू मतलब वितृष्णा पैदा भयो भने निष्कर्ष निकाल्नु चाहिँ उपयुक्त हुँदैन। किनभने विभिन्न ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले जितेको पनि देखियो होइन, त्यसले चाहिँ कहीँ न कहीँ अब राजनीतिक दलहरूमा पनि प्रभाव पार्छ नि। अब तपाईँको केही समय पछाडि फेरि मङ्सिरमा निर्वाचन हुन्छ, त्यतिखेर पनि स्वतन्त्र उम्मेदवारहरू उठ्ने सम्भावनाहरू देखिन्छ होइन। त्यसले त कहीँ न कहीँ राजनीतिप्रति भनौँ या नेपालको राजनीति जुन पछिल्लो समयको राजनीतिक घटनाक्रम छ नि, त्यसले गर्दाखेरि आम नागरिकमा आम मानिसमा चाहिँ जुन एउटा मनोविज्ञान आइपर्यो नि, त्यसले गर्दा तपाईँहरूलाई या राजनीतिक दलहरूलाई त अप्ठ्यारो पर्ने भयो नि होइन। त्यस्तो होइन, थोरै तपाईँले काठमाडौँको 74को निर्वाचन हेर्नुभयो भने त्यति बेला रन्जु दर्शना हुनुहुन्थ्यो क्यारे र किशोर थापा, दुईजनाले झन्डै 40,000 भोट ल्याउनु भएको थियो। मलाई लाग्छ अहिले बालेन्द्र शाहलाई त्यो मनोविज्ञानले पनि काम गरेको होला भन्ने लाग्छ। हिजै उहाँले 40,000 हाराहारीको भोट ल्याउनु भयो, त्यति बेला दुईवटा क्यान्डिडेट हुनुहुन्थ्यो। त्यस कारणले काठमाडौँको रिजल्ट परिणाम अझ धरानको त कस्तो देखियो भने एउटा सोसियल इस्यु उठाएर खास गरी खानेपानीको मुद्दा उठाएको कारणले र उनको एउटा मतलब स्वच्छ छवि अलिकति सिम्पल साधारण व्यक्तित्वले भने आज लिड गर्ने ठाउँमा पुग्नुभयो। यसलाई हामीले धेरै नराम्रो भनेर विश्लेषण गर्नु हुँदैन। मलाई त सोध्नुहुन्छ भने स्थानीय तहको निर्वाचनमा पार्टीभन्दा व्यक्ति प्रधान हुने कुराले के असर गर्दैन भन्ने टाइपको मान्छे हो म। मेरो भनाइ के हो भने स्थानीय तह भनेको जनतासँग प्रत्यक्ष आँगनमा जोडिएको सरकार हो, त्यसमा व्यक्ति महत्त्वपूर्ण छ। व्यक्तिको निष्पक्षता, व्यक्तिको निष्ठा, व्यक्तिको इमान्दारिता त्यो महत्त्वपूर्ण हुन्छ र विकास निर्माणको अगुवा गर्ने लिड गर्ने त्यही ठाउँबाट हुन्छ। त्यस कारणले त्यहाँ राम्रा व्यक्तिहरू छानिने कुराप्रति हामीले आपत्ति जनाउनु पर्ने, मेरो दलको भएन कि भनेर चिन्ता व्यक्त गर्नुपर्ने कुनै कुरा छैन। हामी भविष्यमा यस्तो ठाउँमा पुग्न सक्छौँ, पुग्नु पनि पर्छ जस्तो लाग्छ कि जहाँ व्यक्ति उठोस् र व्यक्तिलाई दलले समर्थन गरोस्। जस्तै राम्रो व्यक्ति उठ्यो भने मेरो दलले टिकट दिने होइन कि व्यक्ति राम्रो उठ्दा मेरो दलले समर्थन गरिदिए हुन्छ। त्यस्तो खालको प्र्याक्टिस अन्त पनि छ। इभन जापानमा पनि त्यो प्र्याक्टिस छ। जापानमा त कस्तोसम्म छ भने उपमेयर अथवा उपाध्यक्ष उपमेयर चाहिँ इलेक्टेड हुँदैन, त्यो मेयरले नोमिनेट गर्ने, मेयरले मनोनित गर्ने खालको सिस्टम हुन्छ। त्यस कारणले हामी भविष्यमा हाम्रो संविधानलाई अझ थप परिष्कृत गर्दै स्थानीय तहको निर्वाचनमा धेरै दलले टाउको दुखाउनु पर्ने, दलले धेरै हस्तक्षेप गर्नुपर्ने, दलले धेरै आफ्ना मान्छे खोज्नुपर्ने, दलले धेरै आफ्ना मान्छेलाई टिकट दिनका लागि मर्यादा गर्नुपर्ने स्थितिबाट हामी अलिकति माथि उठेर राम्रा व्यक्तिहरूलाई प्रश्रय गर्ने दिशातर्फ जाँदाखेरि स्थानीय तहमा राम्रै हुन्छ भन्ने मलाई लाग्छ। फेरि स्थानीय तहमा त्यसो गरिरहँदा नेपालको दलीय व्यवस्थामाथि प्रश्न खडा हुँदैन, किनभने सरकार बनाउने त माथि फेरि दलहरूले नै हो। स्वतन्त्र सांसद जम्मा गरेर सरकार त माथि बन्ला जस्तो मलाई अहिले पनि लाग्दैन, प्रदेशमा पनि लाग्दैन। त्यस कारण स्थानीय तहको निर्वाचनमा राम्रा व्यक्तिहरू छानिएर आउने कुरो, स्वतन्त्र व्यक्तिहरूले आफूलाई एजेन्डामा स्थापित गरेर आउने कुराप्रति हामीले धेरै टिका टिप्पणी गर्नु हुँदैन। जे भइरहेको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँले भन्नुभयो नि आफ्ना मान्छे होइन, भनौँ न अब या आफ्नो दलको या आफू निकटका मान्छेले टिकट पाएन भनेर विभिन्न जे जस्ता शब्दहरू तपाईँले भन्नुभयो, त्यो पछिल्लो समय राजनीतिक घटनाक्रममा देखियो क्या। एउटा वार्ड अध्यक्षको लागि पनि पार्टीका ठुला नेताले सिफारिस गर्नुपर्ने, एउटै भनौँ न एउटै वडामा पनि आफू उठ्नका निमित्त 20जना 22जनाले आकाङ्क्षा राख्नुपर्ने स्वाभाविक हो। आकाङ्क्षा राख्न लामो समयदेखि राजनीतिमा योगदान दिइराखेको हुन्छ होइन। तर आफ्नै पार्टीलाई समर्थन नगरेर अन्तर्घात पनि त भयो नि होइन, गर्छन् नि मान्छेले त्यस्तो पनि। अझ त्यो एउटा पाठ भयो। त्यो बाहेक पनि आफ्नो छोरी जिताउन, आफ्नो बुढी जिताउन, आफ्नो बुहारी जिताउन या आफ्नो पार्टीका शीर्ष नेताहरूसँग पहिले लबिङ गरेका कारणले गर्दाखेरि मान्छे धम्काउनसम्म पनि, पैसामा किनबेच गर्नसम्म पनि विभिन्न क्रियाकलाप पनि पछिल्लो समयको यो 1 महिनाभित्र देखियो नि त होइन। आचार संहिता विपरीत गएर पनि काम गरेको देखियो। तपाईँहरूले आरोप पनि लगाइरहनु भएको छ होइन, आफ्नो भनौँ न एउटा सत्ताको दुरुपयोग भयो भनेर विभिन्न क्रियाकलाप देखियो नि त। तपाईँले यो भन्दै गर्दा र पछिल्लो समयको 1 महिनाको घटनाक्रम बुझ्दै गर्दाखेरि त मिलेन नि कुरा काहीँ। होइन यस्तो केही नेताहरूले त्यो खालको एउटा सीमा भत्काउनु भयो, जसले भत्काउनु भयो त्यसको जवाफदेही त उहाँले बोक्नु होला, केही ठाउँमा परिणाम पनि ल्याउनु होला, ल्याउने पनि देखिन्छ। खास गरी भरतपुरमा तपाईँले इङ्गित गर्नुभयो, ल्याउनु होला, त्यो कुनै ठुलो कुरो भएन। मूलभूत रूपमा आजको जनताले त्यो कुरालाई अनुमोदन गर्छ कि गर्दैन भन्दाखेरि ट्रेन त फेरि फरक ढङ्गबाट जान थाल्यो नि त। काठमाडौँ जस्तो ठाउँमा बालेन्द्र शाहले जुन अग्रता लिइरहनु भएको छ, जुन भोटको डिफ्रेन्सको आधारमा या अन्यत्र जुन खालको स्वतन्त्र उम्मेदवारहरू आइरहनु भएको छ, त्यसले गर्दाखेरि त नेतालाई सोच्न बाध्य त बनाउला नि। त्यही भएर मैले भनेको हरेक ठाउँमा दल हाबी हुने कुराले राम्रो पनि गरेन। दलीय व्यवस्था हो, यसलाई स्वीकार गर्नुपर्छ। दलहरू नै आधुनिक लोकतन्त्रका मेरुदण्ड हुन्, यो कुरा पनि स्वीकार गर्नुपर्छ। तर हरेक ठाउँमा दलीयकरण गरेर वार्ड अध्यक्ष समेत माथिबाट छान्ने, जबरजस्ती लान्ने, त्यहाँ कसले त्यो समाजको समस्या बुझेको छ, कसले समस्या समाधान गर्नका लागि पहल गर्न सक्छ, कसले राम्रो दृष्टिकोण बोकेको छ भन्नुभन्दा पनि दलमा को कति वर्ष लाग्यो, को नेताको नजिक छ,
को नेताको नजिक रहन्छ, हिजो कहाँ उभियो भन्ने आधारमा हामीले जुन निर्णयहरू गर्दै गयौँ त्यसका प्रतिफलहरू होइन नि अहिलेका घटनाक्रमहरू। त्यस कारणले यसले त दलहरूलाई पनि सबक सिकायो। हरेक दलभित्र कतै सामाजिक सञ्जालमा सुन्छु पढ्छु नि, हरेक दलभित्र बालेन्द्र शाहहरू छन् त भनिराखेकै छन् नि अहिले। भनेको मतलब दलभित्र पनि राम्रा मान्छेहरू छन्। ती राम्रा मान्छेहरूलाई उनको योग्यता र क्षमताको आधारमा कहाँ फिटुनियो भनेर पहिचान गर्ने कुरा दलले हो। जस्तै काठमाडौँको सन्दर्भमा नेकपा एमाले एउटा फड्को त मारेकै हो नि। सुनिता डङ्गोलजी त्यो हाम्रो पार्टीको लामो समय काम गरेको सक्रिय कार्यकर्ता पनि होइन जस्तो लाग्छ, तर पनि एउटा युवाको भोइस बोकेर आउनुभयो, एउटा युवाको चाहना बोकेर आउनुभयो, म केही गर्छु भनेर आउनुभयो। त्यस कारणले नेकपा एमाले उहाँलाई के गर्यो, एउटा अवसर दियो। त्यस कारणले पार्टीहरू पनि अब नयाँ नयाँ खालका विकल्पहरू पार्टीले नबुझेको कारणले पनि यस्तो किसिमको परिणामहरू आएको के हो? त्यस्तो होइन। काठमाडौँको सन्दर्भमा तपाईँले बढी इङ्गित गर्न खोज्नुभएको भने काठमाडौँको सन्दर्भमा स्वाभाविक रूपमा केशव विस्थापितको एउटा चाम थियो। हिजो उहाँले काम पनि गरेको हो, तर निर्वाचनको इलेक्सन क्याम्पेनको बेलामा जुन खालको अभिव्यक्तिहरू उहाँले सार्वजनिक गर्नुभयो त्यसले नै कहीँ न कहीँ उहाँलाई नै असर गरौँ भन्ने र त्यसले पार्टीलाई नै असर गरौँ भन्ने मेरो व्यक्तिगत पार्टीभित्रकै मान्छे पनि विरोधमा लाग्नु भयो नि त उहाँको। मेरो व्यक्तिगत बुझाइ छ। किन छ भने इलेक्सन क्याम्पेनको बेलामा स्वाभाविक रूपमा क्यान्डिडेटका बारेमा धेरै प्रश्नहरू उठ्छन्, त्यो उठ्नु पनि पर्छ। ती प्रश्नहरूलाई सही ढङ्गले शालीनतापूर्वक सामना गर्नुपर्छ। विभिन्न आरोपहरू आउँछ नि, राजनीतिमा भएको मान्छेलाई आरोप नलाउने कुरा हुन्छ र नभएका आरोपहरू लगाउँछन्, झुट्टा प्रोपोगन्डाहरू पनि सिर्जना गर्छन्, तर त्यसको जवाब दिने, त्यसको प्रतिवाद गर्ने शालीनता भने अलिअलि हाम्रो उम्मेदवारमा देखिएन भन्ने मलाई चाहिँ महसुस भएको कुरा हो। जस्तै उहाँलाई जे खालका आरोपहरू लगाइएका थिए ती चुनावका बेलामा उचालिएका आरोपहरू थिए, तिनमा कुनै सत्यता थिएन भने त्यही ढङ्गको शालीनतापूर्वक जवाबको अपेक्षा मतदाताले खोजेको हुनसक्छ। कता कता त्यसले पनि अलिअलि माहौल बिगार्यो कि भन्ने मलाई लाग्छ। र नेपाली काङ्ग्रेसले पनि उम्मेदवार दिने कुरामा ढङ्ग पुर्याएन कि भन्ने मलाई लागेको कुरा। एकदम स्वतन्त्रपूर्वक हिसाबले मैले विश्लेषण गर्दा सिर्जना सिंहको आफ्नो एउटा भूमिका थियो होला राजनीतिमा, पारिवारिक हिसाबले उहाँले जुन योगदान गर्नुभयो, गणेश मानको फ्यामिली भनेपछि त्यसै पनि रेस्पेक्टेबल छँदैछ, रेस्पेक्टफुल छ, रेस्पेक्ट गर्नु पनि पर्छ। तर आजको राजनीतिमा काठमाडौँ जस्तो महानगरमा काङ्ग्रेसले प्रस्तुत गरेको उम्मेदवारको बारेमा पनि अलिअलि मतदाताहरू कहीँ न कहीँ आशंका जन्मियो कि एकैचोटि जुन ढङ्गले ल्याइयो काठमाडौँ महानगरपालिकामा फेरि त्यत्रो अलि चर्चित, अलि सोसियल वर्क गरेर अलि नाम कमाएको, जस्तै कोभिड जस्तै भूकम्प जस्तो बेलामा अलिकति एक्टिभिटिज देखाएर एउटा व्यक्तित्व गेन गरे पनि देखिएन। एकैचोटि प्रकाश मानजीसँग जोडेर आउँदाखेरि अलिअलि त्यहाँ पनि मतदाताहरू बिच्किनु भयो। भनेको अर्थ मैले के भन्नु, एकातिर काठमाडौँका जनताले स्वाभाविक रूपमा सत्ता पक्षसँग, सरकार पक्षसँग, दलहरूसँग असन्तुष्टि जनाइरहेको अवस्था, त्यही बेलामा हामीले उम्मेदवार छान्दा पनि हामीले राम्रो भनेर छानेर दियौँ, राम्रो पनि हुनुहुन्थ्यो, उहाँले काम पनि गर्नुभएको थियो। उहाँको इलेक्सन क्याम्पेनको प्रस्तुति चाहिँ बेठिक भयो भन्ने लाग्छ मलाई विश्लेषण गर्दाखेरि। दोस्रो अर्को मूल पार्टी नेपाली काङ्ग्रेसले जुन उम्मेदवार छान्यो त्यो उम्मेदवार पनि अलि काङ्ग्रेसको अलि बढी नै क्रियाशील भएको, अलि बढी चर्चितै मान्छे ल्याउनु पर्ने ठाउँमा अलि फरक ढङ्गको मान्छे लिएर आउँदाखेरि त्यसको फाइदा समग्रमा कसलाई भयो भन्दा बालेन्द्र शाहजीलाई भयो भन्ने चाहिँ मेरो निष्कर्ष हो। जस्तो भनौँ न एउटा अभिव्यक्ति आयो नि त, विभिन्न अभिव्यक्ति आए, त्यो अभिव्यक्तिका 2-3वटा कुरा मात्रै जोड्छु। जसरी प्रचण्डजीले गएर भरतपुरमा दिएको अभिव्यक्ति, आर्जु देवाजीले गएर दिएको अभिव्यक्ति, विभिन्न अभिव्यक्तिहरूले चाहिँ एउटा डर धम्की अझै पनि होइन तिमीहरूले गरेनौ भने हामी गरिदिँदैनौँ भन्ने त्यो शासकले जुन एउटा प्रविधि थियो नि हाम्रोमा, त्यो चिजहरू निरन्तर हुँदै आयो क्या होइन। त्यसको असर पनि हामीले देख्यौँ होइन। तर जनतामा अझै पनि त्यो चेप त खुलिसकेको रहेछ नि। अब चितवनमा प्रचण्डले धम्काएको एउटा निर्वाचन जित्नु हो भन्ने निष्कर्ष पुग्नुपर्ने हो। किनभने उहाँले जुन खालको मतदातालाई भन्नुभयो चितवनको निर्वाचनको परिणाम तलमाथि भयो, देश दुर्घटना जान्छ भनेपछि सायद प्रचण्डजीको धम्कीलाई रुचाएको देखियो त्यहाँ। किनभने मतान्तरको हिसाबले र भोटको हिसाबले रेणुदाल जित्दै हुनुहुन्छ जस्तो देखिन्छ है अहिलेसम्म हेर्दा। परिणाम नआइसी भन्न सक्ने कुरा भएन, तर आउँदाखेरि तर यो घटनाक्रमले पनि नेतालाई सिक्ने खालको वातावरण त बनाउला नि। अब जनता धम्काएर होइन, जनतालाई रिजाएर नै परिणाम हात पार्न सकिन्छ। जित्नु भयो भने त फेरि धम्काएर जित्न सकिने रहेछ भनेर फेरि पनि धम्काउनु हुँदैन भनेर सकिएन। त्यो लामो समय चल्दैन, एउटा कालखण्डमा चल्यो तर सधैँ त्यो चल्दैन। त्यसले त उहाँहरूकै व्यक्तिगत क्षयीकरण गरेको छ भन्ने मलाई लाग्छ। भोलि भरतपुरमा पनि यस्तो खालको मतलब नयाँ ट्रेन आउन सक्छ। त्यस कारणले नेताहरूले चाहिँ अलिकति बोल्दाखेरि अलि लोकतान्त्रिक आचरणसँग बोल्नु पऱ्यो, लोकतान्त्रिक आचरणसँग मेल खाने कुरा आउनु पऱ्यो। यहाँ कसैका छोरा भाइ भतिजा या छोरी बुहारी बहिनी हार्दैमा देश कहीँ दुर्घटनामा जाँदैन। नेपालको लोकतान्त्रिक प्रणाली मजबुती दिशातर्फ अगाडि बढ्दैछ, मजबुतीकरणतर्फ अगाडि बढ्दैछ। 2-2टा इलेक्सनहरू हामीले अब सम्पन्न गरिसक्यौँ, जे होस् अहिले पनि राम्रोसँग स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। त्यसकारण यस्तो लोकतान्त्रिक प्रणाली अगाडि बढिरहेको बेलामा कुनै नेता विशेषले आफ्नो पर्टिकुलर इन्ट्रेस्टको लागि जनताको अभिमतलाई अवमूल्यन गरी अभिव्यक्ति दिने कुराले नेताहरूकै व्यक्तिगत क्षयीकरण गर्छ भन्नेतर्फ म नेतालाई सजग बनाउन चाहन्छु। जस्तो अब कुरा गर्दै जाँदाखेरि
कुरा गर्नै पर्ने हुन्छ क्या। एमाले कहाँ चुक्यो, एमाले कहाँ गएर गल्ती गर्यो, के विषयमा चाहिँ गल्ती गरेर स्थानीय तहको परिणाममा कहीँ न कहीँ एमालेमा जुन लोकप्रियता देखियो सामाजिक सञ्जालमा या विभिन्न क्रियाकलापहरू देख्दै जाँदा एमाले प्रतिको लोकप्रियता देखेका थियौँ हामीले होइन, अपेक्षा पनि कहीँ न कहीँ सबैजनाको त्यो थियो। तर चुक्यो नि त एमाले कहीँ न कहीँ गएर, एमालेलाई नेतृत्व गरिरहेका नेतृत्व पक्षहरू पनि कहीँ न कहीँ चुक्नुभयो भन्ने विभिन्न प्रश्नहरू पनि उठिरहेका छन्। यद्यपि अब त भर्खर सुरुवात हुँदैछ, सबै परिणाम आइसके पछाडि यो फेरि आरोप प्रत्यारोप हुँदै जाला होइन। विभिन्न मैले प्रारम्भ भने एमाले चुकेको होइन, एमालेको विरुद्ध जबरजस्ती घेराबन्दी गरियो। त्यो घेराबन्दीलाई तोड्ने सामर्थ्यमा वृद्धि जुन हिसाबले हुनुपर्छ त्यो नभएको मात्रै हो। भनेको अर्थ के हो भने मान्नुहोस् नेकपा एमाले एक्लै निर्वाचनमा छ, हुन त मानिसहरूले बाहिर विभिन्न जोड छन्, त कुनै त्यो संसदका मूलधारका पार्टीहरू, संसद प्रतिनिधि गर्ने पार्टीहरू एक ठाउँमा मोर्चाबन्दी कसैका छन् एमालेका विरुद्ध। नेकपा एमालेसँग निर्वाचनमा संसदमा उपस्थित कुन पार्टी चाहिँ तालमेल गर्यो भन्नुहोस् त? सबै पार्टी हाम्रा विरुद्ध केन्द्रित थिए। यस्तो केन्द्रीकृत भएको बेलामा सबै पार्टीहरू एक ठाउँ भएर नेकपा एमालेको विरुद्ध निर्वाचन लडिरहेको बेलामा नेकपा एमाले आज पनि जुन सिटहरू हासिल गरेको छ त्यो गौरव गर्न लायककै परिणाम हो। हिजो हामी पहिलो थियौँ, स्वाभाविक रूपमा हिजो केही ठाउँमा मात्रै काङ्ग्रेस माओवादी गठबन्धन थियो, हाम्रो पार्टी त्यसलाई एकीकृत नै थियो, त्यस कारणले हामी पहिलो भयौँ। आज हाम्रो पार्टीमा केही न केही चोइटिएको मनोविज्ञान सिर्जना भयो। अर्कोतर्फ नेकपा एमालेका विरुद्ध संसदमा भएका सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुभयो। उहाँहरूको भोट पनि त थियो नि त, त्यो भोट र काङ्ग्रेसको भोट जोड्दा त हामीले त्यो सिट सङ्ख्या हार्ने कुरा कुन नौलो कुरा भयो र? त्यो त हामी र माओवादी मिले काङ्ग्रेसलाई कल्पना गर्नु के हुन्छ होला हालत। भोलि यही ठाउँमा नेकपा एमाले र माओवादी केन्द्रको बिचमा चुनावी तालमेल भयो मान्नुहोस्, हिजो 74 जस्तै भयो, कुरा चलिरहेछ नि, लबिङ भइरहेछ के छ मलाई थाहा छैन, त्यो मलाई थाहा नभएको कुरा म बोलिनँ। भयो भने हालत के हुन्छ भन्दाखेरि के हो भने शक्ति सन्तुलनको हिसाबको आधारमा जुन दलहरू प्रतिस्पर्धा, काङ्ग्रेस र एमालेको बिचमै प्रतिस्पर्धामा एक परिणाम आएको भए तपाईँले भन्न मिल्थ्यो। आज समकालीन राजनीतिमा, नेपालको राजनीतिमा नेपाली काङ्ग्रेसभन्दा नेकपा एमाले पछाडि पर्यो भन्न चाहिँ मिल्थ्यो, किनभने हामी सिधासिधी काङ्ग्रेससँग प्रतिस्पर्धा गरेको भयो। अहिले त काङ्ग्रेसकोसँग हो भने काङ्ग्रेस, माओवादी अनि जसपा, समाजवादी अनि के दलहरूसँग अझ मसाल जो एउटा चित्रबहादुरजीको पार्टी छ त्यो समेत हाम्रा विरुद्ध लाउँदाखेरि हामीले जे खालको उपलब्धि हासिल गऱ्यौँ मलाई लाग्छ यो गौरवपूर्ण उपलब्धि हो भन्ने मैले ठानेको छु। जस्तो भनौँ न, मैले अघि नै सोधेँ, तपाईँले मलाई थाहा छैन म बोल्दैन भन्नुभयो होइन, तर कुरा आइरहेछ नि होइन, किन भन्दाखेरि सम्भावना नभएको पनि होइन, आजभन्दा पहिला पनि यो भइसकेको थियो र आम भनौँ न तपाईँहरूका कार्यकर्ताहरू या तपाईँहरूले काम गरिरहेका सङ्गठनका कार्यकर्ताहरू, नेताहरूले पनि चाहना त्यही नै थियो, तपाईँहरू एक भएर लडेर तपाईँहरू एक भएर माथि जाँदै गर्दाखेरि राम्रो हुन्छ भन्ने। फेरि पनि सम्भावना छैन भन्न सकिँदैन, गठबन्धनबाट काहीँ न काहीँ असन्तुष्टिहरू देखिराखिएको छ, असन्तुष्टि आएको छ भन्ने कुरा छ। के लाग्छ तपाईँलाई, सम्भावना छ? होइन, असम्भव भन्ने त राजनीतिमा केही पनि हुँदैन, सम्भव हुनसक्छ, सम्भावना छ पनि, हुन पनि चलिरहेको अहिले चले जस्तो मलाई लाग्दैन। अहिले विभिन्न खालको सामूहिक सञ्जालमा पत्रिकामा जे न्युज आएका छन् यी भ्रमपूर्णै छन् भन्ने मलाई लाग्छ। अहिले त्यो किनभने निर्वाचनको टोटल परिणाम आइसकेको छैन, आफ्नो दलले कसरी त्यसलाई महसुस गर्ने त्यो पनि ठोस आइसकेको छैन। हाम्रो पार्टीको पनि केन्द्रीय कमिटीको बैठक बस्ला, हामीले पनि त्यहाँ हाम्रो समीक्षा गरौँला, अरू साथीहरूले समीक्षा गर्नुला। तर एउटा सच्चाइ चाहिँ के देखियो भने नेपालको जनमत अहिले पनि वामपन्थीहरूको पक्षमा देखियो। ती वामपन्थीहरू भनेको मतलब के हो भने माथि नेताले के गर्छ त्यो एउटा पाठ हो, तर तलका कार्यकर्ता, तलका जनताहरू त वामपन्थीसँग आबद्ध भएको देखियो। धेरै ठाउँमा आफै मिलेर लडाइ पनि देखियो। त्यस कारणले गर्दाखेरि यो जनमतलाई फेरि पनि एकीकृत बनाएर लिएर जाने कि नजाने भन्ने कुरा त नेताहरूकोमा भर पर्ने कुरा भयो। यसमा कसरी महसुस गर्ने भन्ने पनि नेताहरूले भर पर्ने कुरा भयो। जस्तै हिजो पार्टी एकता पनि त नेताले गर्नुभयो, पार्टी विभाजन पनि नेताहरू कारणले भयो। त्यो त कार्यकर्ताको चाहना थियो नि, पार्टी विभाजन नेकपाको विभाजन कार्यकर्ताको चाहना थियो र एकीकरण नेताले गर्नुभयो, त्यो कार्यकर्ताकै चाहना थियो, सम्बोधन गर्नुभयो भने लाग्यो, कार्यकर्ता उत्साहित पनि भए, खुसी पनि भए। तर विभाजन त कार्यकर्ताको चाहना थिएन, तर नेताले गर्नुभयो विभाजन। त्यस कारणले विभाजनले के भयो भन्ने कुरा पनि अहिले देखिएकै छ। लामो समयदेखि नेपालका कम्युनिस्टहरूले, नेपालमा एउटा प्रतिक्रियावादी शक्ति छ, त्यो प्रतिक्रियावादी शक्ति भनेको नेपाली काङ्ग्रेस हो, त्यसको विकल्प भनेको कम्युनिस्ट हो, कम्युनिस्ट भनेको प्रगतिशील छ, कम्युनिस्टको उद्देश्य समाजलाई स्थापना गर्ने भनेर ट्रेनिङ मतलब कार्यकर्ता प्रशिक्षण गरेर आएको होइन र तलदेखि माथिसम्म। आज केही साथीहरू त्यही प्रतिक्रियावादीको रुख चिन्हमा भोट हाल्दै हिँड्नुभयो। यसको जवाब त उहाँले वामपन्थी जनतालाई दिनुपर्ने होला नि भोलि। अहिले ठिक छ नेकपा एमालेलाई अलिकति खुम्चाइम कि भन्ने हिसाबले आत्मरतिमा रमाउनु होला, त्यो रमाउने छुट छ उहाँलाई। तर उहाँले चाहिँ निष्ठा बोक्नुभएको राजनीतिमा, जुन आदर्श लिएर राजनीतिमा आउनुभएको, जुन खालको मुद्दा उठाएर आउनुभएको, जसलाई उहाँले जो प्रतिक्रियावादी भनेर व्याख्या गर्नुभयो, त्यही पार्टीलाई भोट माग्दै भोट हाल्दै हिँडेर कहिलेसम्म हाल्नुहुन्छ? कहिलेसम्म कार्यकर्ताले पर्खिन्छन्? एउटा कालखण्ड पर्ख्यो होला अहिले, तर सधैँ त पर्खिन्न नि। त्यस कारणले त अब नेपालको राजनीतिमा दुईवटा मात्रै ध्रुव भयो। हिजो पनि दुईवटा ध्रुव थियो, एउटा वामपन्थीहरूको ध्रुव थियो,
त्यसमा अलिकति वामपन्थी दलको हिसाबले माओवादी र एमाले थिए, अर्को काङ्ग्रेस थियो। अब अहिले त कहाँ पुग्यो भने ठ्याक्कै काङ्ग्रेस र एमाले भने जस्तो पुग्यो। यही निर्वाचनमा दुईटा पार्टी सिङ्गल लडेको भए, काङ्ग्रेस सिङ्गल लडेको भए अहिले दुईटा पार्टी स्थापित भइसक्थे। मैले हेरेँ सल्लक्क 60 स्थानमा त माओवादीले गठबन्धनले निर्वाचन जितेको छ। आज माओवादीले प्राप्त गरेको सिट सङ्ख्या 122 हुँदैछ। त्यसमा 60 स्थानमा त माओवादीले गठबन्धनबाट प्राप्त गरेको उपलब्धि भनेको मतलब 62 स्थान चाहिँ उसले आफ्नो सिङ्गल बलबुतामा निर्वाचन जित्यो। यद्यपि हाम्रो अनुमान चाहिँ माओवादी अझै अलिक कमजोर भएको हो, किन एमसिसीमा माओवादी जुन खालको रोल प्ले गरौँ त्यो एमसिसीको रोल प्ले चाहिँ मतदातामा पुगेको छ कि भन्ने लागेको थियो, तर पुग्दो रहेछ। बिर्सिदो रहेछ नेपाली जनता। बिर्सिनुभयो या आफ्नो पार्टी भनेर माया बढी गर्नुभयो या हिजो एउटा कालखण्डमा योगदान गरेको भनेर अझै यसलाई पनि राखौँ पनि ठान्नुभयो, त्यो उहाँ मतदाताको कुरा। तर पुगेन्छ भन्ने कुरा त बुझ्यो नि। एमसिसीमा माओवादीले जुन खालको रोल प्ले गरौँ त्यो त वास्तवमा नेपालको राजनीतिमा अलिक भद्दा खालकै थियो। त्यस्तो रोल प्ले गर्दा पनि फेरि जनताले काङ्ग्रेसले पनि गरेको थियो नि त। जनताले भोट हाल्नु, जनताको मतलब सम्मान गर्नु पर्यो नि। माओवादीले जनताले भोट हाल्नु, त्यस कारण सम्मान गर्दैन भने मिल्यो। सम्मान अहिले पनि माओवादीले एक खालको उपस्थिति देखायो, जबरजस्ती तेस्रो शक्तिको रूपमा त आयो। भनेको नेपालको राजनीतिमा तपाईँको 51 साल पछाडि हेर्नु भने राप्रपा जुन भूमिकामा थियो अहिले माओवादी त्यही भूमिकामा पुग्यो। अब त प्रचण्डको बार्गेनिङ पावर त बढ्यो होला। अब उस्तै पर काङ्ग्रेसले 50% सिट माग्नुहुन्छ उहाँले। तर भनौँ न हामीले विश्लेषणहरूले तर मूलभूत रूपमा के हो भने सिट माग्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा, मन्त्री हुनुको एउटा पाठ हो। तर बोकेको मुद्दा के हो? मैले अस्ति संसदमा भनेको थिएँ 40 बुँदे माग शेरबहादुर प्रधानमन्त्री हुँदा प्रचण्डले राख्नुभयो। त्यही आधारमा जनयुद्ध भयो। जनयुद्धले उपलब्धि पनि हासिल गर्यो, जनयुद्धले क्षति पनि धेरै बिहोरियो। अब त्यो पाटोमा धेरै नजाम। तर जे मुद्दा उठाउनु भयो नेपालको आर्थिक रूपान्तरको लागि आज उहाँहरू सरकारमा हुँदा त्यो मुद्दाको बारेमा चाहिँ बोल्नु पर्दैन। जस्तै एउटा मात्रै म तपाईँलाई भन्छु, उहाँले बुँदा नम्बर 26 मा जमिन जोत्नेको हुनुपर्छ, सामन्तको जमिन खोसिने छ भन्नुभएको छ। तर अस्ति नीति र कार्यक्रम उहाँले प्राथमिकता ल्याउँदा कहीँ पनि भूमि सुधारको कुरा ल्याउनुहुन्न। दलाल पुँजीवादको जमिन खोसिने छ भन्नुभएको छ, त्यो कुरा पनि कहीँ लेख्नुहुन्न। भारतीय सिनेमाहरू नेपालमा बन्द गरिनुपर्छ भनेर माग राख्नु भएको छ। भारतीय नम्बर प्लेटका गाडीहरू बन्द गरेर के माग राख्नु भएको छ हेर्नु 40 बुँदामा। आज उहाँ त्यही पुरा गर्ने ठाउँमा हुनुहुन्छ तर त्यो मागको बारेमा बोल्नुहुन्न भनेपछि अब कार्यकर्तालाई जवाफ त दिनुपर्ने होला नि। अनि नेपाली काङ्ग्रेससँग सँगै गएर नेपाली काङ्ग्रेससँग हात मिलाएर गएर भूमि सुधार लागू गर्न सक्नुहुन्छ? भूमि सुधार भन्ने त काङ्ग्रेसको नीति नै होइन। तपाईँलाई इतिहास राखिदिन्छु, जगन्नाथ आचार्यले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा भूमि सुधार नीति लागू गर्छ भन्दा जगन्नाथको पद चयन भयो, शैलजा आचार्यको पद चयन भयो। काङ्ग्रेसभित्र रहेका समाजवादी नेताहरू जसले नेपालमा भूमि सुधार नीति लागू गर्नुपर्छ भन्थे ती सबै नेताहरूले त्यो शब्द बोले बापत चयन भयो भने आज माओवादी नेपाली काङ्ग्रेसको साथमा गएर भूमि सुधार नीति लागू गर्न सक्छ? सक्दैन। आज माओवादी नेपाली काङ्ग्रेस साथमा रहेर समाजवाद ल्याउन सक्छ? सक्दैन। आज नेपाली काङ्ग्रेससँग सहकार्य गरेर सहयात्रा गरेर शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरणको अन्त्य गर्न सक्छ माओवादी? सक्दैन। यदि त्यो सक्दैन भने काङ्ग्रेससँग टाँसिनुको आधार के हो भन्ने कुरा उसका कार्यकर्तालाई जस्टिफाई गर्नु पर्दैन, उसका मतदाताहरूले जवाफ दिनु पर्दैन। त्यसकारण राजनीतिमा एउटा दुईवटा निर्वाचन हारिएला, पराजित भइएला त्यो एउटा बाटो, तर मूलभूत रूपमा उठाइएका एजेन्डाहरू के हो र त्यो एजेन्डा मेल खान्छ खान्न भन्ने कुरा प्रमुख होला नि। अहिले त के भयो भने केपीओलाई देखाइदिन्छु भन्ने नाममा न प्रचण्ड त्यहाँ पुग्नु भयो। तर त्यो पुगिरहँदा कहाँ पुग्नु खतरा देखियो भने दक्षिणपन्थीमै गएर भाषिनुहुन्छ कि भन्ने अहिले हामीलाई हिजो वामपन्थी भएको कारणले हिजो त्यत्रो वामपन्थी जनमतबाट आन्दोलन सिर्जना गरेर आएको नेता अन्तिममा गएर दक्षिणपन्थी भाषमा जानुहुन्छ कि भन्ने चिन्ता मात्रै जाहेर गरे हो। यदि यस्तो होइन भने अब उहाँले गम्भीरतापूर्वक उहाँले पनि सोच्नुपर्छ, हाम्रा त्रुटिहरू पनि हामीले पनि सोचेर फेरि पनि जनमत चाहिँ वामपन्थीको पक्षमा देखिएका कारणले गर्दाखेरि यसलाई कहीँ न कहीँबाट बहस त प्रारम्भ गर्नुपर्ने होला एउटा बिन्दुमा गएर भन्ने लाग्यो मलाई। जस्तो भनौँ न समग्र रूपमा राजनीतिक विश्लेषकहरूले चाहिँ विश्लेषण गरिरहनु भएको छ यो गठबन्धनले खासै माओवादी केन्द्र पनि सन्तुष्ट छैन। अब भनौँ न एकीकृत समाजवादीको त कुरै छोडिदिउँ, उहाँहरू त भर्खर नयाँ पार्टी भनेर लागिरहनु भएको छ होइन। अन्य भनौँ न गठबन्धनमा रहेका लाई त त्यति फाइदा देखिएन, तर सबैभन्दा बढी फाइदा नै काङ्ग्रेसलाई भयो। अब यस पछाडिको गठबन्धनमा अलिकति समस्या आउन सुरु हुन्छ भन्ने कुराहरू विश्लेषण गरिरहनु भएको छ। तपाईँको मूल्याङ्कन? मलाई लाग्छ काङ्ग्रेस क्षणिक फाइदा भएको। काङ्ग्रेसलाई निष्ठा उसको आस्था र विचारमा फाइदा भएको छैन। ऊ क्षणिक रूपमा सिट सङ्ख्यामा माथि देखिएको, तर यति ठुलो डिजास्टर हुँदैछ काङ्ग्रेसभित्र जो निष्ठा बोकेका एक खालको कम्युनिस्ट र काङ्ग्रेस दुईवटा ध्रुवको राजनीति हो नि। त्यो दुईवटा ध्रुवको राजनीतिमा आफूलाई एउटा ध्रुवमा उभ्याएर वर्षौँदेखि कम्युनिस्ट पार्टीसँग सङ्घर्ष गरेका कार्यकर्ताहरू मन त बुझे होइन नि। भन्नुहुन्छ नि हामीलाई त शेरबहादुर देउवाले आफूले प्रधानमन्त्री जोगाउनका लागि नेपाली काङ्ग्रेसलाई कम्युनिस्टको उहाँहरूको भनाइ कार्यकर्ता कम्युनिस्टको पाउमा लगाएर चढायो भन्ने त आरोप छ त देउवालाई। थुप्रै कार्यकर्ताले पार्टी छाड्नु भएको छ। अझै हेर्नुलाई निर्वाचन पछाडि थुप्रै कार्यकर्ताले पार्टी छाड्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेस आज पनि सिङ्गल लडेको भए सम्भवतः नेकपा एमालेको हाराहारीमा जान सक्थ्यो होला।
त्यसले उसको विचार त बस्थ्यो होला नि। त्यसमा यो स्वार्थको आधारमा बनाएको गठबन्धन कहिलेसम्म टिक्छ, कहाँसम्म टिक्छ म त जान्दिनँ। किनभने एउटा कुनै राजनीतिक उद्देश्यबाट प्रेरित गठबन्धन होइन। यो त भागभन्डा गरेर अलिकति सत्ता दोहन गरौँ भन्ने टाइपको गठबन्धन हो। नभए माओवादी र नेपाली काङ्ग्रेसको विचार चाहिँ कहाँ लिएर मिल्छ भन्नुहोस् त। नेकपा माओवादी केन्द्र आफूलाई समाजवादी पार्टी भन्छ, नेपाली काङ्ग्रेस आफूलाई नव आर्थिक उदारवाद नीतिको वकालत गर्छ अथवा पुँजीवादको बढी वकालत गर्छ। अनि दुईटा पार्टीको बिचको तालमेल चाहिँ के कसरी मिल्छ? तर मिलाइरहनु भएको छ, जनतालाई शिरमा राखेर मिलाउनु भएको र होइन नि, त्यो त सत्ता स्वार्थका लागि मिलाउनु भएको। अब अहिले पनि यसो हेरियो जति पनि ठाउँमा उपमेयरहरू छन् माओवादीले पाएको, त्यो ठाउँमा त एमाले चुनाव जितेको छ। काङ्ग्रेसको मान्छेले त कम्युनिस्टलाई त भोट हाल्ने कुरा त गाह्रै रहेछ नि त। त्यो उहाँले कसरी लर्निङ गर्नुहुन्छ त उहाँहरूको कुरा। अब भरतपुर जित्ने कुराले सबै प्राप्त भयो भने त हाम्रो भन्नु केही छैन। हामीलाई सबभन्दा ठुलो भरतपुर थियो, भरतपुर जित्यौँ, भरतपुरमा काङ्ग्रेसका मान्छेले हामीलाई भोट हाल्दैन भयो, त्यस कारणले अब भरतपुर जितेपछि हाम्रो सबै सक्यो, कहाँ त इमान्दारता कायम गर्यो भन्ने उहाँहरूको निष्कर्ष हो भने त हाम्रो भन्नु केही छैन, भरतपुरलाई आधार मान्दा। तर समग्रतामा जहाँ जहाँ गठबन्धन भयो त्यो ठाउँमा हेर्नुभयो भने त माओवादीका र समाजवादीका मान्छेले इमान्दारपुर काङ्ग्रेस भोट हाले देखिन्छ। सायद अलि बढी एमालेको रिसले पनि होला। तर काङ्ग्रेसका कार्यकर्ताहरू मतदाताहरू त यता भोट हालेको देखिँदैन। त्यो कसरी समीक्षा गर्नुहुन्छ उहाँले समीक्षा गर्नु होला। जहाँसम्म समाजवादी माधव नेपालको उद्देश्य त पुरा भयो भन्ने मन लाग्छ। माधव नेपाल आफू जित्नका लागि पार्टी बनाउनु भएको त होइन। माधव नेपालको उद्देश्य आफू जित्ने त हुँदै होइन। माधव नेपालको उद्देश्य के हो भने नेकपा एमालेलाई कमजोर बनाउँछु भन्ने उद्देश्य हो। तर त्यो उद्देश्यमा उहाँले सफलता प्राप्त गर्नु भएन। किनभने उहाँहरूको भनाइलाई आधार मान्ने हो भने त आज नेपालमा नेकपा एमाले सबभन्दा बढी कमजोर पार्टी हुनु पर्थ्यो। शेरबहादुर देउवाजी, रामचन्द्र पौडेलजी, जलनाथ खनालजी, माधव नेपालजीहरूबाट अतर्क के थियो भने स्थानीय तहको निर्वाचन हामी गठबन्धन गर्छौँ, नेकपा एमालेलाई पत्ता साफ बनाउँछौँ भन्ने उहाँहरू होइन र। तर आजसम्म नेकपा एमाले 45 लाख भोट ल्याउँदैछ स्थानीय तहको निर्वाचनमा। 45 लाख भोट झन्डै एराउन्डमा मलाई लाग्छ त्यति भोट आउँछ जस्तो लाग्छ। भनेपछि पत्ता साफ त भएन नि त एमाले। शिव सङ्ख्यामा खुम्चिएको, त्यो पनि के खुम्चिएको भन्नुहुन्छ मलाई चाहिँ 35,000 प्रतिनिधिको हिसाबले हेर्नुभयो भने नगरपालिका गाउँपालिका हाम्रो कमजोर भयो होला, तर वार्ड सदस्य सबै हेर्नुभयो भने हामीले अघिल्लोपल्ट 14,000 हाराहारीको प्रतिनिधि जितेको। यसपटक पनि मलाई के विश्वास 10-11 हजारको हाराहारी त हाम्रो आउँछ। अझ 12,000 पनि पुग्न सक्छ। त्यो एक्चुअल तथ्याङ्क आएन। 1,500 2,000 जति पदाधिकारी हाम्रो घटना भनेको वार्ड सदस्य वार्ड घटना। एमाले सकियो त सकिएन नि, झन् साङ्गठनिक धरातल बलियो बनायो। अब सधैँभरि गठबन्धन भएछ भने बेग्लै कुरा हो, एउटै पार्टी बनाउनु छ भने त्यो बेग्लै कुरा। तर जुनसुकै बेला पनि नेपालका राजनीतिक दलहरू एक्लै एक्लै निर्वाचनमा जान खोजे भने त एमालेको विजय यात्रालाई कसरी रोक्न सक्छ र? यो हिसाबले त एमाले सबभन्दा मजबुत पार्टी भएर आयो। भनेपछि उहाँहरूले त पत्ता साफ गर्छ भनेर आउनुभएको, तर जनताले त एमालेलाई अनुमोदनै गर्नुभएको छ त। यद्यपि अब अझै भनौँ न सबै परिणाम आउन बाँकी नै छ। फेरि पनि त्यो विषयमा हामी पछि विश्लेषण गरौँला नै, कुरा उठ्ला पनि होइन। अब केही समय पछाडि भनौँ न बजेट आउँछ होइन, बजेट ल्याउनु पर्ने हुन्छ। जेठ 15मा बजेट ल्याउने हाम्रो एउटा नियम छ। के हुन्छ बजेट समयमा आउँछ यता स्थानीय तहको निर्वाचन? बजेट समयमा आउँछ कि हाम्रो संवैधानिक व्यवस्था छ, जेठ 15 भित्र हामीले बजेट पेश गर्ने पर्छ। बजेटका प्राथमिकता सिद्धान्तको बारेमा हामीले छलफल गरिसक्यौँ। 10 गते महामहिम राष्ट्रपतिज्यूले सरकारको तर्फबाट नीति कार्यक्रम पेश गर्नुहुन्छ संसदमा। त्यसपछि बजेट त टाइममै आउँछ 15 गते। तर यो बजेट पनि टाइममा आउने नसक्ने सरकार धेरै रहन्छ। किनभने हामीले किन बजेट टाइममै ल्याएको भने संविधानमा राखेर नेपालमा सधैँ सरकार स्थिर नबन्ने, अनि बजेटको बेलामा सरकार फेदरलको चलखेल हुने, त्यसकारण संविधानमै व्यवस्था गरेर हामीले जेठ 15 बजेट ल्याउँ, कार्यान्वयन गर्न सहिलो हुन्छ भनेको। तर जेठ 15 ल्याए पनि कार्यान्वयन गर्न सकिएको छैन अहिलेसम्म। जेठ 15 बजेट ल्याउनुहुन्छ, टेन्डर कहिले हुन्छ, फाउन चैतमा हुन्छ। अहिले पनि देखिएको समस्या त्यही छ। तर बजेट टाइममा आउँछ आउँदैन भन्ने कुरा महत्त्वपूर्ण भन्दा नि त्यो बजेट कारण हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण बनेको छ आजको दिनमा। अब अहिले अर्थमन्त्रीले कसरी बजेट ल्याउनुहुन्छ? नेपालको अर्थव्यवस्था चौपट अवस्थामा छ, सबैले भनिराखेकै छन्, एकदमै रिस्क जोनमा छ। अब यसलाई सम्बोधन गर्ने गरी यसलाई अगाडि बढाउने गरी ल्याउनुहुन्छ या फेरि अब कुन ढङ्गले ल्याउनुहुन्छ त उहाँले ल्याउनु। तर प्राथमिकता र सिद्धान्त हेर्दाखेरि भने उहाँले कुनै नीतिगत डिपार्चर गर्न खोजे जस्तो देखिँदैन। जस्तो भनौँ न तपाईँहरूको लामो समय सङ्घर्ष थियो, आन्दोलन निरन्तर थियो, फेरि एक्कासी तपाईँहरूले आन्दोलन नगर्ने भनौँ या भनौँ न विरोध, हजुर संसदमा विरोध नगर्ने भन्ने कुरा आयो। किन एक्कासी मानसिकता परिवर्तन भयो? त्यस्तो दुईवटा कुरा हो। हामीले उठाएको प्रश्न संसदमा नेकपा एमालेमाथि पक्षपातपूर्ण व्यवहार हो। त्यो पक्षपातपूर्ण व्यवहारको नेतृत्व कसले गर्नुभयो? सभामुखले गर्नुभयो। त्यसकारण सभामुखले संसदमा निष्पक्षता कायम गर्न सक्नु भएन भन्ने एउटा प्रश्न थियो। दोस्रो, नेकपा एमालेको विभाजन संसदमा पनि हाम्रो मागको सुनवाई भएन, अदालतले पनि त्यसलाई विभिन्न बहाना गरेर टाढ्यो। त्यही बिचमा निर्वाचन भयो र हामीले मान्यता नदिए पनि जे भने पनि हामी अहिले पनि भन्छौँ त्यो अलि गैर कानुनी ढङ्गबाट जन्माइएको दल थियो, गैर संवैधानिक थियो। तर पनि निर्वाचनमा उसले भाग लिने अवसर प्राप्त गर्यो। निर्वाचनमा भाग लिएर उसलाई जनताले जहाँ राख्न पनि राखे। नेकपा एमालेको सिटमा तलमाथि पार्ने कुरामा उसको भूमिका रह्यो होला, तर ऊ जुन हैसियतका साथ, जुन दम्भका साथ
हामी अब कम्युनिस्ट पार्टीको मूल प्रभाव बनेर आउँछौँ भनेर जुन खालको उहाँहरूको दम्भ थियो त्यो त तोडियो। आज प्रतिनिधि सभामा 22 सिट कि 23 सिट छन् उहाँहरूको, तर 753 स्थानमा उहाँहरू कहाँ हुनुहुन्छ? 20 सिटमा हुनुहुन्छ। उहाँहरूको दलको हैसियत देखि नै हाल्यो। एउटा त्यो बाटो। दोस्रो बाटो के हो भने यत्रो मुलुक आर्थिक सङ्कटमा जाँदैछ, विज्ञहरू चिन्ता गरेको गरै हुनुहुन्छ। अनि यस्तो बेलामा फेरि नेकपा एमाले संसद अवरुद्ध गर्ने कुरा त्यो उपयुक्त हुँदैन भन्ने आधारमा हामीले हाम्रा प्रश्नहरू जायज थिए। ती प्रश्न भोलि पनि हामी जनताको बिचमा लैजाउँला, तर अहिले संसद हामीले खोलौँ। किन खोलौँ भने एकातर्फ यो बजेट अधिवेशन पनि हो, बजेट पनि पास गर्नुपर्ने छ। अर्कोतर्फ हाम्रो मुलुकको अर्थव्यवस्था गहिरो गरी सङ्कटतिर जाँदैछ, त्यसमा पनि हामीले संसदमा पहल लिनुपर्नेछ, मुलुक बचाउनु पर्नेछ। र तेस्रो कुरा भनेको हामीले जुन मागहरू विषयवस्तु उठाएका थियौँ, अदालतले पनि हामीलाई अन्याय गर्यो, प्रतिनिधि सभामुखले पनि अन्याय गर्नुभयो, तर जनताले त्यो पार्टीको हैसियत सो गरिदिनु भयो। त्यस कारणले अब यी 3टा कुराहरू प्रश्न भइसके पछाडि अब थप यसलाई अवरुद्धतिर होइन, यसलाई सहजीकरण गरेर जाउँ भन्ने हिसाबले हामी गएका हौँ। र सभामुखले जुन विभेद गर्नुभएको छ त्यो प्रश्न त हाम्रो छ, फेरि पनि हामी आगामी निर्वाचनमा जनताको बिचमा लिएर जान्छौँ। अब जस्तो भनौँ न, अहिले केही समय अगाडिदेखि चाहिँ एउटा सामाजिक सञ्जालमा निकै भनौँ न चर्चाको विषय छ, एउटा बलात्कारसँग सम्बन्धित होइन, संसदमा पनि उठ्यो यो विषयलाई होइन, कहीँ न कहीँ कानुनमा पनि त्रुटि भयो जस्ता विभिन्न किसिमका कुराहरू पनि उठिराखेको छ होइन। पीडितले आफ्नो पीडा जहिले पनि पोख्न पाउँछ होइन। अझ खास गरी पछिल्लो समय नेपालमा चाहिँ महिला सम्बन्धी विभिन्न किसिमका जस्तै घटनाहरू घटिराखेको छन् र महिलाले न्याय नपाएको अवस्था देखिरहेको छ। त्यसले गर्दाखेरि संसदमा पठाएका, हामीले मत दिएर पठाएका व्यक्तिहरूले हाम्रो पक्षमा बोल्नु भएन कि, हाम्रो पक्षमा त्यो भनौँ न जस्तो जुन कानुन बनाइदिनु पर्थ्यो त्यो बनाउनु भएन कि, प्रश्न उठिरहेको छ। एकदम ठिक हो, यो सिरियस इस्यु हो। जुन खालको घटना आजभन्दा 8 वर्ष पहिला भयो, एकजना त्यति बेला उहाँको उमेर 16 वर्ष, त्यो कानुनको हद म्याद र समात्र होइन। उहाँमाथि जुन अन्याय भएको छ, जुन अत्याचार भएको छ, जघन्य अपराध भएको छ, त्यो अपराध गर्ने मान्छेलाई कठोरभन्दा कठोर सजायमा ल्याउनुपर्छ। यसले हामीलाई के लेसन दियो भने हामीले जुन समय सीमा राख्यौँ अब यो पर्याप्त छैन। यस्ता कुरा जघन्य अपराधमा समय सीमा प्रमुख हुँदैन, अपराधको प्रकृति अनुसार जहिले पनि दण्डित हुनुपर्छ भन्ने कुरा गहिरो गरी अहिले नेपाली समाजमा बहस बनेको छ। मलाई के विश्वास छ भने हिजो 35 दिन थियो, 35 दिनबाट हामीले 1 वर्ष बनायौँ। अब यस्ता जघन्य अपराधहरूमा समय सीमा कानुनमा तोकेर अपराधबाट अपराधीलाई उन्मुक्ति दिने काम गर्नु हुँदैन। यसमा संसदमा बहस चल्छ, छलफल चल्छ, आवश्यक परे कानुन परिमार्जन हुन्छ, संशोधन गर्नुपर्छ। र अहिले तत्काललाई अस्ति संसदबाट रुलिङ भइसकेको छ, जो घटनामा संलग्न थिए तिनलाई सरकारले मतलब प्रहरीले समाति पनि सकेको छ। कानुनका छिद्र खोजेर, कानुनका क्षेत्रमा टेकेर अपराधीलाई उन्मुक्ति दिने काम गलत छ, त्यो गर्नु हुँदैन र कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने कुरा हो। संसदको कुरा उठेको पनि छ, हामीले आफ्नो तर्फबाट सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति पनि सार्वजनिक गरेका छौँ। कहिलेकाहीँ न्यायालयले कति गलत गरिदिन्छ भने एउटा जघन्य अपराध घटना थियो, म नाम त नलिउँ, प्रहरीको एकजना सशस्त्र प्रहरीको मान्छेले आफ्नो श्रीमती मारे, जलाए, स्वीकार गरेका छन् अपराध, थुनिएका छन्, तर अदालतका श्रीमानज्यूले छाडिदिनु हो। कहिलेकाहीँ हाम्रो अदालत कसरी बहकिन्छ। म फेरि पनि भन्न चाहन्छु यो मिडिया मार्फत, यदि अदालतले त्यो कानुनको छिद्र खोजेर अदालतका श्रीमानहरूले त्यो अबोध एकजना बिचरा जति बेला 16 वर्षको उमेर थियो, त्यो उमेरमा जुन जघन्य अपराध एकजना युवतीमाथि भएको छ, त्यसमा अदालतले कहीँ कतै कानुनका छिद्र समात्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यो चाहिँ अदालतलाई वास्तवमा भन्नै पर्ने भएको छ, किनभने नेपालको अदालतले सही ढङ्गले न्याय निरूपण गर्दैन भन्ने खालका दर्जनौं प्रमाण हामीसँग भएको कारणले यसमा अदालतले कहीँ कतै कानुनका छिद्र खोज्यो भने त्यो संसदको बहसको विषय बन्नुपर्छ, संसदको बहसको विषय बनाइनेछ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। नमस्कार।